Hello students, how are you all? So in this topic we'll be discussing the second exercise of coordinate geometry of class 11. Yes, bhanda agadi ko video ma maile coordinate geometry class 11 ko exercise 13.2 ko problems haru ko solution lai show gareko thye yaha. अब यस भिडियोमा एक्सरसाइज 13.3 को प्रब्लम्सहरुलाई सोल्व गरिन्छ 13.3 को प्रब्लम्सहरु सोल्व गर्नको लागि मेनली हामीलाई जुन बेसिक कुराहरु चाहिन्छ पहिला त्यसलाई एकचोटि हेरौं परपेंडिकुलर डिस्टेंस फ्रॉम अ प्वाइन्ट टु अ लाइन फ्रॉम अ गिवन प्वाइन्ट x1 y1 ऑन टु अ लाइन ax + by + c = 0 is this. By using this formula we can calculate the perpendicular distance from a point x1 y1 to the line ax plus by plus c equal to 0. I am not going through the derivations. Yani ra yes video ma maile book ko exercise ko problems haru kasari solve garne teslai tesko help le aru problems haru lai kasari tackle garne tesko bare ma discuss garne chu. अब 13.3 को लागि हामीलाई यी सबै फर्मुलाहरु क्लियरली बुझेको हुनुपर्छ परपेंडिकुलर डिस्टेंस फ्रॉम अ प्वाइन्ट टु अ लाइन कसरी निकाल्ने त्यसैगरी प्यारलल लाइन्स छ भने दुईवटा लाइन्स यदि प्यारलल छ भने त्यो प्यारलल लाइन्स को बीचको डिस्टेंस कसरी निकाल्ने सबैभन्दा पहिले त्यसको एक्स कोफिसियन्ट वाई कोफिसियन्ट हामीले सेम मिलाउनु पर्छ यदि डिफरेंट छ भने बाइ टेकिंग द हेल्प अफ मल्टिप्लिकेशन किनकि थाहा छ दुईटैको स्लोप सेम हुन्छ अनि त्यसपछि हामीले सिम्पली डाइरेक्ट यो परपेंडिकुलर डिस्टेंस बिटवीन टु प्यारलल लाइन्स को लागि c1 - c2 / √ a² + b² को हेल्पले परपेंडिकुलर डिस्टेंस बिटवीन प्यारलल लाइन्स निकाल्न सक्छु त्यसैगरी इक्वेसन अफ एंगुलर बाइसेक्टर्स एंगुलर बाइसेक्टर्स भन्नुको मतलब हो बाइसेक्टर अफ एंगल्स बिटवीन स्ट्रेट लाइन मानौ यो l1 र l2 दुईवटा स्ट्रेट लाइन्स दिएको छ अब यसको बीचको एंगल लाई कसले बाइसेक्ट गरिरा छ b1 ले अनि b2 ले b1 र b2 ले बाइसेक्ट गरिराछ त अब यो दुईवटा बाइसेक्टर्स को इक्वेसन कसरी निकाल्ने त्यसको लागि यो फर्मुला भयो दुईटै इक्वेसन्स एकदम सिम्पल छ याद गर्नै पर्दैन दुईटै इक्वेसन्स लाई √ a² + b² तिनीहरुको करेस्पोन्डिङ a² + b² ले डिवाइड गर्नु छ टेकिंग पोजिटिभ टेकिंग नेगेटिभ दुईवटा इक्वेसन्स आउँछ जुन दुईवटा इक्वेसन्स रिक्वायर्ड एंगुलर बाइसेक्टर्स को इक्वेसन हुन्छ यसमा हामीले यो सर्टेन फ्याक्ट्स लाई राम्ररी बुझ्नु पर्छ पहिलो कुरा यदि a1 into a2 plus b1 into b2 को भ्यालु पोजिटिभ छ भने बाइ टेकिंग पोजिटिभ साइन हामीले जुन बाइसेक्टर निकाल्छौं त्यो बाइसेक्टर हुन्छ अब्ट्यूज एंगल बाइसेक्टर तर यसमा इम्पोर्टेन्ट प्वाइन्ट हो c1 र c2 दुईटै पोजिटिभ हुनुपर्छ मानौ कि इक्वेसन दिएको छ 2x + 3y - 1 = 0 त हामीले माइनस ले मल्टिप्लाई गरेर लास्ट को कन्स्ट्यान्ट टर्मलाई प्लस बनाउनु पर्छ अनि त्यसपछि यो कन्सेप्टले प्रब्लम सोल्भ गर्नुपर्छ त्यसैगरी यदि a1 a2 + b1 b2 को भ्यालु नेगेटिभ छ भने नेगेटिभ साइन लिएर जुन बाइसेक्टर आउँछ त्यो बाइसेक्टर हुन्छ बाइसेक्टर अफ ऑब्ट्यूज एंगल अब यसमा आउँछ c1 र c2 शुड बी पोजिटिभ बनाएर अनि त्यसपछि यो कन्सेप्ट अगाडि लगाउनु छ अब पोजिटिभ साइन लिएपछि जुन बाइसेक्टर आउँछ यानी र c1 र c2 लाई बाइसेक्टर बनाइकन पोजिटिभ साइन लिएर जुन बाइसेक्टर आउँछ त्यो बाइसेक्टरले जहिले पनि ओरिजिनलाई कन्टेन गर्छ बाइसेक्टर कन्टेनिङ ओरिजिन को मतलब बाइसेक्टर मा ओरिजिन लाई गर्छ भनेर बुझ्नु छैन बाइसेक्टर को जुन रिजन हुन्छ जस्तै यहाँ निर यो b1 भयो यो b1 को रिजन भनेको के हो यो b1 कुन पार्ट मा छ यो शेडेड पार्ट मा छ फेरि यो पार्ट मा छ हैन त यो शेडेड पार्ट मा कतै पनि ओरिजिन छ भने त्यसलाई भनिन्छ b1 इज बाइसेक्टर कन्टेनिङ ओरिजिन र बाइसेक्टर कन्टेनिङ ओरिजिन निकाल्नको लागि हामीले के गर्नु छ सिम्पल c1 र c2 लाई पहिला पोजिटिभ बनाउने c1 र c2 लाई पोजिटिभ बनाइसकेपछि टेकिंग पोजिटिभ साइन हामीले सिम्प्लिफाई गरेर जुन बाइसेक्टर निकाल्छौं त्यो हुन्छ बाइसेक्टर कन्टेनिङ ओरिजिन एक्सरसाइज 13.3 को लागि हामीले बुझ्नुपर्ने फर्मुला यति हो अर्को यो पनि एउटा इम्पोर्टेन्ट फर्मुला छ यदि नर्मल फर्ममा इक्वेसन दिएको छ भने taking the help of this formula we can determine perpendicular distance from given point to the given line अब question number 1 को a हेरौं question number 1 को a मा find perpendicular distance from point to the line भनेर question दिएको छ लाइन छ 3x + y + 1 = 0 त यसलाई हामीले ax + by + c = 0 सँग कम्पेयर गर्छौं भने a को भ्यालु 3 b को भ्यालु 1 र c को भ्यालु 1 आउँछ
दिएको पॉइंट्स अफ ओरिजिन 0 0 x 1 0 भयो y 1 0 भयो. अब डिस्टेंस निकाल्नु छ भनेपछि इनियरबद्ध कुन फर्मुला युज हुन्छ. फर्मुला नम्बर 1 सिधै हामीले फर्मुला नम्बर 1 अप्लाई गर्न सक्छौ. फर्मुला नम्बर 1 को हेल्पले यसको प्रब्लेमलाई सोल्भ गर्न सकिन्छ. अब परपेन्डिकुलर डिस्टेंस यसलाई हामीले मोड लेख्न सक्छौ पोजिटिभ साइनको लागि अनि त्यो आउँछ ए एक्स 1 बी वाई 1 प्लस सी बाई रुट अंडर ए स्क्वायर प्लस बी स्क्वायर. अब यो फर्मुलामा हामीले भ्यालुज राख्नु छ. ए को 3 एक्स 1 को 0 त यो हुन्छ 0 यो पनि हुन्छ 0 सी को भ्यालु 1 रुट अंडर 3 स्क्वायर 9 प्लस 1 यो भयो 1 बाई रुट अंडर 10. हेभ अ लुक. क्वेशन नम्बर 1 को बी र सी त्यही मेथडले हामीले बनाउन सक्छौँ. अब यसको क्वेसन नम्बर 2 हेरौँ. क्वेसन नम्बर 2 मा के दिएको छ. परपेन्डिकुलर डिस्टेन्स फ्रम ओरिजिन टु लाइन एक्स बाई ए प्लस वाई बाई बी इक्वल टु 1 इज पी. यो केसमा हामीले एउटा रिलेसन प्रुभ गर्नु छ 1 बाई ए स्क्वायर प्लस 1 बाई बी स्क्वायर इक्वल टु 1 बाई 1 बाई ए स्क्वायर प्लस 1 बाई बी स्क्वायर इक्वल टु 1 बाई ए 1 बाई पी स्क्वायर. त यहाँनिर दिएको इक्वेसन्सलाई एक्स बाई ए प्लस वाई बाई बी इक्वल टु 1 लाई हामीले सिम्प्लिफाई गर्छौँ. यो हुन्छ बिएक्स प्लस एवाई माइनस एबी इक्वल टु 0. त्यसपछि परपेन्डिकुलर डिस्टेन्स फ्रम ओरिजिन अन लाइन 1 इज गिभन पी. द परपेन्डिकुलर डिस्टेन्स फ्रम अ पोइन्ट अन अ लाइनको फर्मुला थाहा छ हामी सबैलाई ए एक्स 1 प्लस बी वाई 1 प्लस सी इक्वल टु 0 सी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर इक्वल टु द लेन्थ. यहाँनिर एक्स 1 वाई 1 को भ्यालु 0 0 राख्छौँ भने यसको काम खतम. 0 0 सी को भ्यालु माइनस एबी बाई ए को ठाउँमा हामीले बी स्क्वायर यो ए को ठाउँमा बी अनि बी को ठाउँमा स्मल ए राख्छौँ. रुट अन्डर बी स्क्वायर प्लस ए स्क्वायर इक्वल टु पी आउँछ. यसलाई स्क्वायरिङ बोथ साइड्स गर्ने हो भने यो माइनस हट्छ. ए स्क्वायर बी स्क्वायर बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर इक्वल टु पी स्क्वायर. त्यसपछि यसलाई हामीले क्रस मल्टिप्लाई गर्न सक्छौँ वा इन्भर्टेन्डो रुल अप्लाई गर्न सक्छौँ. ए बाई बी इक्वल टु सी बाई डी छ भने बी बाई ए इक्वल टु डी बाई सी हुन्छ. दुइटैलाई हामीले इन्भर्ट गर्नु छ रेसिप्रोकलको रूपमा लग्नु छ. यो फर्ममा आउँछ ए स्क्वायर प्लस बी स्क्वायर बाई ए स्क्वायर बी स्क्वायर बा इक्वल टु 1 बाई पी स्क्वायर. भेरी सिम्पल. दुइटैलाई सेपरेट गर्ने हो भने ए स्क्वायर बाई ए स्क्वायर इन्टु बी स्क्वायर प्लस बी स्क्वायर बाई ए स्क्वायर इन्टु बी स्क्वायर. सिम्प्लिफाई गरिसकेपछि 1 बाई ए स्क्वायर प्लस 1 बाई बी स्क्वायर इक्वल टु 1 बाई पी स्क्वायर आउँछ, जुन कि हामीले प्रुभ गर्नु छ. यो बोर्ड इक्जाममा सोधिसकेको क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन हो. हेभ अ लुक. अब क्वेसन नम्बर 3b. क्वेसन नम्बर 3b हामीले दुईवटा प्यारलल लाइन्सको बिचको डिस्टेन्स डिटरमाइन गर्नु छ. यसभन्दा अघि हामीले फर्मुला पढेको थियौँ c1 माइनस c2 बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर. तर दुइटै इक्वेसन्समा ए को र बी को भ्यालु सेम हुनुपर्छ. सेम हुने गरी हामीले सोल्युसनलाई अगाडि बढाउनुपर्छ, नत्र भने पोइन्टको हेल्पले फेरि फाइन्ड गर्नुपर्ने हुन्छ. जस्तै यहाँनिर दिएको छ 2x माइनस 5y इक्वल टु 6 अनि अर्को दिएको छ 6x माइनस 15y प्लस 11 इक्वल टु 0. त यहाँनिर ए को भ्यालु 2 यहाँनिर ए को भ्यालु 6. प्यारलल लाइन्स को लागि पहिला c1 माइनस c2 बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर फर्मुला अप्लाई गर्नको लागि हामीले एलाई सेम बनाउनु छ, फेरि बीलाई सेम बनाउनु छ. त एलाई सेम बनाउन साथ बी अटोमेटिकली आफै सेम हुन्छ. जस्तै यहाँ हामीले 3 मल्टिप्लाई गर्छौँ भने 3 × 2 = 6, 3 × 5 अनि 3 × 6 इक्वेसन 1 भयो. 6x माइनस 15y माइनस 18 इक्वल टु 0. त्यसै गरी इक्वेसन 2 दिएकै छ. सेकेन्ड इक्वेसन 6x माइनस 15y प्लस 11 इक्वल टु 0. अब यहाँनिर ए को भ्यालु 6 भयो, यहाँनिर बी को भ्यालु माइनस 15 भयो. c1 माइनस 18, c2 11. अब परपेन्डिकुलर डिस्टेन्स बिट्विन टु प्यारल लाइन्सको फर्मुला c1 माइनस c2 बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर एप्लाई गरिकन भ्यालुजलाई राखेर सिम्प्लिफाई गर्छौँ. 29 बाई रुट अन्डर 261 जुन कि आन्सर हो. त्यसै गरी क्वेसन नम्बर 4a इक्वेसन अफ बाइस एङ्गल बाइसेक्टर बाइसेक्टर्स अफ एङ्गल्स बिट्विन गिभन स्ट्रेट लाइन्सको इक्वेसन निकाल्नु छ.
हामीले फर्मुला पढिसकेका छौँ, जस्ट फर्मुला अप्लाई गर्नु छ. दुईवटा स्ट्रेट लाइन्स दिएको छ, इक्वेसन वन इक्वेसन टू. इक्वेसन वन 3x - 4y + 2 = 0, इक्वेसन टू 5x + 12y + 5 = 0. अब यो दुईवटा इक्वेसन्सको बिचको एङ्गल्सलाई बाइसेक्ट गर्ने दुईवटा लाइन्सको इक्वेसन नै फाइन्ड गर्नु छ. त फर्स्ट इक्वेसन बाई फर्स्ट इक्वेसनको ए स्क्वायर प्लस बी स्क्वायरले डिभाइड गरिदिने, सेकेन्ड इक्वेसन बाई सेकेन्ड इक्वेसनको ए स्क्वायर प्लस बी स्क्वायरले डिभाइड गरिदिने अनि प्लस माइनस बिचमा राखिदिने, यसलाई सिम्प्लिफाई गर्नु छ, दुईवटा इक्वेसन्स आउँछ. एकदम सिम्पल, खास केही छैन यसमा. अब यो भयो 5, यो भयो 13, क्रस मल्टिप्लाई गर्दाखेरि हाम्रो यो 13 × 3, 13 × 4, 13 × 2, अनि 5 ले 5 × 5, 5 × 12, 5 × 5, अनि यो प्लस माइनस यहाँ टेकिङ पोजिटिभ पोजिटिभ साइन लिएर सिम्प्लिफाई गर्दा 14x - 112y + 1 = 0 आउँछ. त्यस्तै गरी टेकिङ नेगेटिभ साइन लिँदाखेरि नेगेटिभ साइनको हेल्प लिएर नेगेटिभ साइन लिएर सिम्प्लिफाई गर्दा 64x + 8y + 51 = 0 आउँछ. भेरी सिम्पल, हेभ अ लुक. नाउ क्वेसन नम्बर 5A. क्वेसन नम्बर 5A छ के? क्वेसन नम्बर 5A दुईवटा स्ट्रेट लाइन्स दिएको छ, त्यो दुईवटा स्ट्रेट लाइन्सको बिचको एङ्गलको बाइसेक्टर निकाल्नु छ, र त्यो बाइसेक्टरमध्ये कुन बाइसेक्टर चाहिँ बाइसेक्टर अफ अब्ट्युज एङ्गल हो, कुन बाइसेक्टर चाहिँ एक्युट एङ्गल हो, त्यो हामीले डिटर्माइन गर्नु छ. यो क्वेसनमा हामीले फाइन्ड गर्नु छ विच इज द बाइसेक्टर अफ एक्युट एङ्गल. त सबैभन्दा पहिले हामीले दुईवटा बाइसेक्टर्स निकाल्नु छ. दिएको इक्वेसन्स हेर्ने, y इक्वल टु एक्स एउटा इक्वेसन हो, त y इक्वल टु एक्सलाई हामीले x माइनस वाई इक्वल टु 0 राख्छौँ. अनि यहाँनिर 7x + 4 = y छ, y इक्वल टु 7x - y + 4 = 0. सिम्पली यसमा के याद राख्नु छ, हामीले कन्स्ट्यान्ट जुन टर्म हुन्छ त्यसलाई जहिले पनि पोजिटिभ राख्नु छ. जहिले पनि पोजिटिभ राख्दा के हुन्छ, हामीले पछिबाट सिम्प्लिफिकेसनमा केही ज्यादा सोच्नु पर्दैन. यहाँनिर यो कन्स्ट्यान्ट 0 भयो, केही सोच्नु परेन. यहाँनिर कन्स्ट्यान्ट 4 छ, त्यो 4 पोजिटिभ रहोस्, प्लस 4 नै रहोस्, त्यो अनुसार सोल्युसनलाई अगाडि बढाउनु छ. अब दुईवटा इक्वेसन्स थाहा भइसकेपछि दुइटै इक्वेसन्सको बिचको एङ्गलको बाइसेक्टर कसरी निकालिन्छ, फर्मुला अनुसार दुइटै इक्वेसन्सलाई लेख्नु छ. दुइटै इक्वेसन्सलाई तिनीहरूको रु ए स्क्वायर प्लस बी स्क्वायरले डिभाइड गर्नु छ, प्लस माइनस राख्नु छ, टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ दुईवटा इक्वेसन्स आउँछ, जुन कि इक्वेसन्स अफ एङ्गुलर बाइसेक्टर्स. त यहाँनिर एक्स माइनस वाई बाई रुट अन्डर 1² + 1² भयो, यो इनफ्याक्ट -1² हो, यो -1² फाइनली 1 नै हुन्छ, रुट अन्डर 2 भयो. 7² + -1² यो रुट अन्डर 50, यानि कि 5√2 हुन्छ. √2 क्यान्सल, 5 यहाँ क्रस मल्टिप्लाई, 5x - 5y = ± 7x - y + 4. अब टेकिङ नेगेटिभ साइन, यदि माइनस साइन लिने हो र सिम्प्लिफाई गर्ने हो भने 6x - 3y + 2 = 0 आउँछ, यहाँनिर माइनस साइन लिएर ट्रान्सपोज गरेर सिम्प्लिफाई गर्दा. त्यस्तै पोजिटिभ साइन लिने हो र सिम्प्लिफाई गर्ने हो भने x + 2y + 2 = 0 आउँछ. यसपछि हामीले लेख्न सक्छौँ कि यो 3 र 4 नै रिक्वायर्ड बाइसेक्टर्स हो. अब एडिसनल क्वेसन यसमा के छ, विच इज द बाइसेक्टर अफ एक्युट एङ्गल. त हामीले एउटा फ्याक्ट पढेका थियौँ, यदि a1 a2 प्लस b1 b2 को भ्यालु पोजिटिभ छ भने पोजिटिभ साइन लिएर जुन बाइसेक्टर आउँछ त्यो बाइसेक्टर अफ अब्ट्युज एङ्गल हुन्छ. यदि a1 a2 प्लस b1 b2 नेगेटिभ छ भने नेगेटिभ साइन लिएर जुन बाइसेक्टर आउँछ त्यो बाइसेक्टर अफ अब्ट्युज एङ्गल हुन्छ. साइन अनुसार जुन साइन आउँछ त्यो साइनले नै बाइसेक्टर अफ अब्ट्युज एङ्गल सो गर्छ, यसरी याद राख्नुहुन्छ. अब टेकिङ पोजिटिभ साइन, बाइसेक्टर अफ अब्ट्युज एङ्गल विल बी अप्टेन्ड बिकज a1 a2 प्लस b1 b2 को भ्यालु आएर छ 8 भनेको पोजिटिभ हो. बाई द वे यो -1 भएको भए, माइनस कुनै पनि नेगेटिभ नम्बर भएको भए, हामीले लेख्थ्यौँ टेकिङ नेगेटिभ साइन बाइसेक्टर अफ अब्ट्युज एङ्गल इज अप्टेन्ड. अब पोजिटिभ साइन लिएर कुन आएको छ, इक्वेसन 4 आएको छ. त यसको मतलब जुन इक्वेसन 3 हो त्यो इक्वेसन 3 नै बाइसेक्टर अफ एक्युट एङ्गल हो. सिम्पल, हेभ अ लुक. अब क्वेसन नम्बर 6A. 6A एउटा पोइन्ट दिएको छ A3, र A3 पोइन्टदेखि लिएर दिएको लाइन 3x + 4y + 5 = 0
सम्मको परपेन्डिकुलर लेंथ 4 दिएको छ यो केसमा a को भ्यालु के हुन्छ त्यो हामीले फाइन्ड गर्नु छ त परपेन्डिकुलर डिस्टेंस फ्रॉम अ पॉइंट ऑन टू अ लाइन सँग रिलेटेड क्वेशन हो यो यसको लागि हामीले युज गर्छौं फर्मुला ax1 by1 c equal to ax1 by1 c by root under a square b square equal to the perpendicular length अब perpendicular distance is given 4 perpendicular distance 4 दिएको छ यहाँ निर अब perpendicular distance को ठाउँमा हामीले यो formula लेख्न सक्छौं ax1 by1 c by root under a square b square अनि यहाँ निर हामीले a b c र x1 y1 को values लाई substitute गर्दा खेरि यो आउँछ अब simplify गरिसकेपछि 3a plus 17 equal to 20 plus minus plus or minus हो यो तो taking positive sign 3a plus 17 equal to 20 which gives us a equal to 1 and taking negative sign we get minus 3a minus 17 equal to 20 अनि minus 3a equal to 37 a को value भयो minus 37 by 3 इसको मतलब a को value या तो 1 हुन्छ या तो minus 37 by 3 हुन्छ यो दुईटा values भयो therefore a equal to 1 or minus 37 by 3 त्यसैगरी question number 7 मा तीनवटा points दिएको छ र यो तीनवटा points मध्ये कुनै दुईवटा points दिएको line को एउटै side मा छ र अर्को point चाहिँ अर्को side मा छ भनेर prove गर्नु छ त्यसको लागि हामीले simply यो याद राख्नु छ कि points लाई दिएको equations को x र y को ठाउँमा value substitute गर्दा यदि same sign आउँछ भने त्यो points same side मा हुन्छ यदि opposite sign आउँछ भने opposite sides मा हुन्छ त्यसकारण दिएको equation x minus 3 by plus 3 equal to 0 दिएको equation x minus 3 by plus 3 equal to 0 यसमा यदि हामीले first point को value substitute गर्छौं 0 0 यसको value आउँछ 3 3 भनेको positive हो यदि 2 3 राख्छौ भने भ्यालु आउँछ -3 नेगेटिभ हो यदि 3 4 राख्छौ भने भ्यालु आउँछ -6 नेगेटिभ हो भन्नुको मतलब यो दुईवटा प्वाइन्ट्स 2 3 र 3 4 राख्दा खेरि नेगेटिभ आइरछ सेम साइन भएको हुनाले वी कैन से दैट 2 3 एन्ड 3 4 लाई इन द सेम साइड अफ द लाइन यसको मतलब जुन बाकी प्वाइन्ट्स छ 0 0 त्यो चाहिँ अर्को साइडमा लागेको छ हेन्स इट इज प्रूव्ड हैव अ लुक अब इस पछि को प्रॉब्लम्स हरू और को वीडियो में ले रहा हूँ नेसो। आई होप यो वीडियोस को हेल्प ले धेरे कुरा रू सीखिंचा वाला बुझिंचा वाला। थैंक्स फॉर वाचिंग द वीडियो। टिल देन हैव अ नाइस टाइम। बाय बाय।